श्रीनगर एग्रीटेकको मुख्य उद्देश्य नै कृषकहरूको जीवनस्तर सुधार गर्ने, उत्पादन क्षमता बढाउने र कृषि व्यवसायलाई आधुनिक, गुणस्तर र टिकाउ बनाउने हो। कम्पनीले हामी किसानहरूलाई कृषि पशुपालनमा चाहिने बिउ, मल, दाना, प्राविधिक सेवा, बजारीकरण सबै सेवा एकै ठाउँबाट दिँदै आइरहेको छ। रूपन्देही र पाल्पामा कम्पनीको दाना उत्पादन गर्ने फ्याक्ट्री अवस्थित छ। कम्पनीले नेपालका विभिन्न ठाउँहरूमा पोल्ट्री फार्म र कृषि सम्बन्धी तालिम दिँदै आइरहेको छ। कम्पनीले 2060 सालदेखि थोरै सदस्य र पोल्ट्रीबाट आफ्नो सेवा सुरु गरेको थियो। आजको दिनसम्म आइपुग्दा कम्पनीले विभिन्न थरीको दाना, प्राविधिक सेवा र कृषिसँग सम्बन्धित सेवाहरू चाहिँ दिँदै आइरहेको छ। कम्पनीको प्रोडक्ट र ब्रान्डको कुरा गर्दा कम्पनीले सुनौलो दाना ब्रान्ड नामक कुखुरा र गाई बस्तुको दाना बजारमा बेचिरहेको छन्। प्रिमियम टप क्वालिटीको गुणस्तर गोल्डन अण्डाले ग्राहकहरूको मन जित्न सफल भएको छ। माछा पालनमा नि कम्पनीले आफ्नो लगानी चाहिँ विस्तार गरिरहेको छ। कम्पनीले किसानलाई प्राविधिक तालिम दिँदै कृषि उत्पादन वृद्धि गर्न ठूलो भूमिका खेलिरहेको छ। कम्पनीले भर्खरै ल्याउन लागेको आइपिओ को कुरा गर्दा कम्पनीको कुल 1,63,00,000 सेयरको 1% लोकलहरूको लागि छुट्याइएको छ, जुन 1,63,125 किता हुन आउँछ। बाँकी 19% जुन 30,59,375 किता सेयर मध्ये 10% वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई, जुन 3,09,738 किता हुन आउँछ। म्युचुअल फन्डहरूको लागि 5% छुट्याइएको छ, जुन 1,54,969 किता हुन आउँछ। आफ्नो कर्मचारीहरूको लागि 4% छुट्याइएको छ, जुन 1,23,975 किता हुन आउँछ। सर्वसाधारणहरूको लागि भने 25,10,493 किता सेयर यही असोज 26 गतेदेखि 29 गतेसम्म खुल्नेछ। आइपिओ नपरेर वाक्क दिक्क हुनुभएको भए पनि केही छैन, मेरो पनि आइपिओ नपरेको वर्षौं भइसक्यो, तैपनि आइपिओ भर्न चाहिँ छोड्नुहुन्न। हाम्रो के जाने हो र, 3 क्लिक त हो नि, भरिदिइहाल्नु पर्छ। भाग्यशाली 3 जना लगानीकर्ताहरूले 11 किता पाउने हुनाले हामीले नि 10 देखि 20 किता श्रीनगरको आइपिओ भर्न सक्छौं। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेशनल पर्पसको लागि मात्र हो। यहाँ कुनै फाइनान्शियल एडभाइस छैन र लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू हजुरहरू सामु ल्याउनेछु। श्रीनगर एग्रीटेकसँग 300 भन्दा बढी कर्मचारीहरू आबद्ध छन्। कम्पनीले 12,000 भन्दा बढी किसानहरूलाई आफ्नो सेवा सुविधामा समावेश गरिसकेका छन्। कम्पनीले 40 भन्दा बढी जिल्लामा आफ्नो पहुँच पुर्याइसकेको छ। कम्पनीको विगतका वित्तीय अवस्था हेर्दा कम्पनीको सेल्स या बिक्रीबाट भएको आम्दानी 2079-80 सालमा 80 करोड थियो। 2080-81 सालसम्म आइपुग्दा कम्पनीले आफ्नो आम्दानी बढाएर 107 करोड पुर्याएको छ, जुन पछिल्लो वर्षको तुलनामा 33.7% को वृद्धि हो। कम्पनीको ग्रस प्रॉफिट 2079-80 सालमा 11.68 करोड थियो भने 2080-81 सालमा बढेर 19.4 करोड पुगेको छ, जुन 66% को वृद्धि हो र एकदमै राम्रो पनि हो। कम्पनीको नेट प्रॉफिट 2079-80 सालमा 0.66 करोडको थियो भने 2080-81 सालमा हल्का बढेर 0.69 करोड पुगेको छ। कम्पनीको नेट प्रॉफिटमा वृद्धि भने जम्मा 4.4% मात्र छ। भविष्यमा कम्पनीले राम्रो प्रदर्शन गर्दै गए कम्पनीको खुद नाफा एकदमै बढ्ने देखिन्छ। यो ग्रस प्रॉफिट र नेट प्रॉफिटमा के फरक छ भन्ने प्रश्न हजुरहरूको मनमा पनि उठेको होला। यसलाई सजिलोसँग बुझौँ है त। मानौं तपाईले एउटा चल्ला पाल्नु भएकोमा 45 दिनपछि त्यसलाई 500 मा बेच्नु भयो, यो नै तपाईको सेल्स या आम्दानी भयो। मानौं हजुरले 100 रुपैयाँमा चल्ला किन्नु भयो, त्यसको दानामा 200 रुपैयाँ खर्च र औषधिमा 50 रुपैयाँ गरी कुल 350 रुपैयाँ खर्च गर्नु भयो भने तपाईको ग्रस प्रॉफिट 150 हुन आउँछ। चल्ला पाल्दा यी मात्र नभई विभिन्न खर्चहरू हुन सक्छ। कर्मचारीको तलब या आफू खटेको ज्याला, बत्तीको पैसा या यातायातमा भएको खर्चहरू, यी सबै गरी मानौं तपाईको 100 रुपैयाँ खर्च भयो भने हजुरको नेट प्रॉफिट 50 रुपैयाँ हुन आउँछ। नेट प्रॉफिट सबै खर्च कटाएपछि कम्पनीसँग बाँकी बस्ने चोखो नाफा हो। कम्पनीको तागतको कुरा गर्दा कम्पनीले पोल्ट्री र दाना बनाउने क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको र राम्रो अनुभव पनि छ। कम्पनीलाई ठूला कम्पनीको साथ र सहयोग पनि छ। कम्पनीमा शिखर इन्सुरेन्सको 8% र सिटिजन लाइफ इन्सुरेन्सको 4% स्वामित्व छ। कम्पनीको कमजोरी हेर्दा पोल्ट्री क्षेत्रमा काम गर्ने नेपालमा मध्यम र ठूला स्तरका
धेरै कम्पनीहरू छन्। कम्पनीको निकै धेरै प्रतिस्पर्धीहरू छन् र बलियो प्रतिस्पर्धाले गर्दा कम्पनीको नाफामा कमी हुन सक्छ। यो क्षेत्र निकै जोखिमले भरिएको क्षेत्र हो। कहिले बर्ड फ्लू त कहिले रानीखेत जस्ता रोगले कम्पनीलाई धेरै नोक्सानी हुन सक्छ। आगामी दिनमा कस्तो खालको भिडियो बनाऊँ कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।